पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवाद यस प्रस्तुतिमा हामी भक्तिसँग सम्बन्धित, धर्मसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित संवाद गर्ने गर्दछौँ। पक्कै पनि संवादका लागि एकजना अतिथिको जरुरी हुन्छ। हामीले यसै विषयसँग सम्बन्धित व्यक्तित्वहरूलाई स्टुडियोमा प्रत्यक्ष रूपमा प्रस्तुत गरेर उहाँहरूका अनुभव, अनुभूतिका आधारमा अत्यन्त महत्त्वपूर्ण सारगर्भित विचारहरू यहाँहरू सामु पुर्याउने हाम्रो कोसिस रहन्छ। समग्रमा धर्म के हो, भक्ति के हो, भक्तिभाव कसरी हुने र कुनै विशेष सम्प्रदायमा सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भने त्यस सम्प्रदायको आन्तरिक विषयवस्तुलाई समेत यहाँहरूसम्म हामी पुर्याउने कोसिसमा हुन्छौँ। अहिले पक्कै पनि यहाँलाई थाहा छ, कृष्णमय छ यो समय। यति बेर झुलामा कृष्णजीलाई झुलाउने क्रम भइरहेको छ, अथवा हामी श्रीकृष्ण जन्माष्टमीको प्रतीक्षामा पनि छौँ र त्यस अर्थले पनि कृष्णमय समय हो। अघिपछि सधैँ श्रीकृष्ण भगवानप्रति भक्तिभाव राख्ने भक्तजनहरूका लागि त सधैँ कृष्णमय नै हुन्छ। तथापि अरू सर्वसाधारणका लागि पनि अब लगभग कृष्ण जन्माष्टमीको पूर्व सन्ध्यामा भएको हुनाले अलिकति कृष्णमय बनेको छ अबको यो धार्मिक क्षेत्र। र धार्मिक क्षेत्रका अन्य विभिन्न प्रश्न र संविधानसँग सम्बन्धित धर्मका विभिन्न प्रश्नहरू पनि यो बेलामा उठिरहेका छन्। तर आज त्यति धेरै हामी यो विषयमा केन्द्रित हुँदैनौँ। आज विशेष गरी कृष्ण प्रणामीसँग सम्बन्धित विषयवस्तुमा नै आजको बहसलाई हामी केन्द्रित गर्नेछौँ। अझ भनौँ, आज हामीसँग हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समितिका प्रवक्ता, त्यसै गरी केन्द्रीय सल्लाहकारको रूपमा पनि परिचित व्यक्तित्व, त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषदका आध्यात्मिक प्रवक्ता र सनातन धर्म सेवा समितिका केन्द्रीय सदस्य पण्डित कृष्ण प्रसाद सापकोटा। म उहाँलाई यहाँहरू सामु प्रस्तुत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। प्रणाम। प्रणाम। सबैभन्दा पहिले म यो प्रणामबाटै आजको कुराकानी सुरु गर्छु। हुन त योभन्दा अगाडि पनि केही कृष्ण प्रणामीसँग सम्बन्धित व्यक्तित्वहरू पनि आउनुभएको थियो, तर यो विषयलाई त्यति धेरै चित्तबुझ्दो जवाब चाहिँ दिनुभएको छैन। होइन, मलाई चित्त बुझेको छैन भनौँ न जवाब। त्यस हिसाबले पहिले चाहिँ यो अब हामी नमस्कार गर्छौँ, कसैले नमस्ते भन्छन्, अभिवादनका विभिन्न तरिकाहरू छन्, त्यसमध्ये आधारहरू छन्। होइन, यो शिष्टाचारको एउटा आधार पनि हो। तर कृष्ण प्रणामी सम्प्रदायभित्र चाहिँ एउटै शिष्टाचारको लागि प्रयोग हुने शब्द छ, त्यो भनेको चाहिँ प्रणाम। भगवानसँग पनि आफ्ना भक्तजनहरू बिचमा पनि। यसको कुनै शास्त्रीय मान्यता छ? धन्यवाद यहाँलाई। यो प्रणाम भनेको शब्द चाहिँ मुख्य कुरो अभिवादनको शिष्टाचारमा सबैले प्रणाम गर्नुपर्ने आफ्नो आफ्नो शिष्टाचार अलग अलग छ। तर भागवतमा प्रणामको विषयमा एउटा त 3 ठाउँमा श्लोक भेटिएको छ भागवतमा प्रणामको विषयमा। एउटा भनिएको छ कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब प्रणाम गर्नाले क्लेश नाश हुन्छ, गोविन्दलाई नमस्कार गर्नको अर्थ हो प्रणाम भनेको झुकेर नमन गर्नु। प्राण नम, एउटा मेरो अधीनमा मेरो प्राण छैन, म कसैको अधीनमा छु भन्ने पनि त्यो शब्दले जनाउँछ भने अर्को भागवतको 10वां स्कन्धमा 16 अध्यायमा के लेखिएको छ भने स्मृतम शिरस्तव निवास जगत प्रणामे। यो शिरको निर्माण के का लागि भयो भन्दा जगतभरि ईश्वरको आत्मा सबै प्राणीमा छ भनेर झुकेर प्रणाम गर्नु शिरको निर्माण भएको हो भन्ने। यहाँ यो चाहिँ शब्द भनेका छन् नलकुबर र मणिग्रीवले। यी थिए कुबेरका छोराहरू। श्रीकृष्णलाई उहाँहरूले यो शब्द राखे। अर्को भागवतको अन्तिम श्लोक के छ भने नाम संकीर्तन यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम भनेको छ। प्रणाम गर्नाले दुःख नाश हुन्छ र हरिको चरण प्राप्त हुन्छ भने भागवतको भनाइ हो। त्यसमा पनि रामलाई प्रणाम गर्ने राम प्रणामी, तुलसीदासजी राम प्रणामी हुनुहुन्थ्यो। सियाराममै सब जग जाने करहुँ प्रणाम जोरी जुग पाणी भन्नुहुन्थ्यो। यसै गरी कबीरजी हंसदेव मेरा इष्ट हुन् भनेर ताकेबासी हंस जो कबीरा करे प्रणाम, उहाँ कबीर पनि प्रणाम गर्नुहुन्थ्यो। र यसरी स्कन्द पुराणमा प्रणामको महिमा के छ भने एकोपि गोविन्द कृतः प्रणामो सता सुमेध बवृथेन तुल्य यज्ञश्च कर्ता पुनरिति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। स्कन्द पुराण। एकपल्ट गोविन्दलाई प्रणाम गर्नु र 100 अश्वमेध गर्नु बराबर पुण्य हुन्छ। तर 100 अश्वमेधको भोग गरिसकेर पुण्य पुरा गरेर स्वर्गबाट धरतीमा आइन्छ। कृष्णलाई प्रणाम गर्ने व्यक्ति
न पुनर्भव आउँदैन दुनियाँमा भन्ने एउटा स्कन्द पुराणको भनाइ छ। अर्को महाभारतको पाण्डव गीतामा भीष्म पितामह युधिष्ठिरलाई के भन्नुहुन्छ भने एको अपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधा बभृथे न तुल्य 10 अश्वमेधी पुनरिति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकपल्ट कृष्णलाई प्रणाम गर्नु र 10वटा अश्वमेधकै गर्नु बराबर पुण्य हो। तर 10 अश्वमेधको पुण्य स्वर्गमा भोग गरिसकेर जीवात्मा फेरि धरतीमा आउँछ। यो गीता 9 अध्यायले भन्छ त्यतम भुक्ता स्वर्गलोक विशालमा छेन्ने पनि मर्तलोके आविसन्ति। तर कृष्णलाई प्रणाम गर्ने व्यक्ति आमाको गर्भमा आउँदैन। अनि उपनिषदको भनाइ पनि यही छ सकृत प्रणाम कृष्णस्तु मातु स्तन पिबेन्नै। कृष्णलाई प्रणाम गर्ने व्यक्तिले आमाको स्तन पिउँदैन भनेको अर्थ दोहोऱ्याएर जन्मदैन भनेको हो। अब गणेशलाई प्रणाम गर्ने गणेश प्रणामी, शिवलाई प्रणाम गर्ने शिव प्रणामी, देवीलाई प्रणाम देवी प्रणामी भने चाहिँ साग बेच्ने साग पसले, नुन बेच्ने नुन पसले, सुन बेच्ने सुन पसले भने चाहिँ देवी देवतालाई प्रणाम गर्ने देवी देवता प्रणामी, कृष्णलाई प्रणाम गर्ने कृष्ण प्रणामी। समग्रमा भन्नुपर्दा सबैलाई एउटा एक सूत्रमा बाँध्ने एउटा आधार पनि हुने हो। अनि प्रणाम गर्नाले व्यक्त हुने एउटा आधार पनि हो, मुक्तिको आधार पनि हुने भयो। झुकेर शिर झुकाउने अहङ्कार त्याग्ने पनि, किनभने प्राण न म, प्राण मेरो अधिकारमा छैन, म कसैको अधिकारमा चलाएको छ कसैले, म मेरो अधिकारमा छैन भन्ने अहङ्कार तोड्ने साधन पनि प्रणाम हो। र अरूलाई प्रणाम गरेको पुण्य भोग गरिसकेर पुनरावृत्ति फेरि गर्भ नरकमा आउने। कृष्णलाई प्रणाम गर्यो भने दोहोऱ्याएर नआउने भएको हुनाले समग्रमा कोही पनि विश्व ओम परिवारभित्र कोही पनि छ त्यसले शिष्टाचारमा प्रणाम गरेको जति बढी पुण्य अरू नमस्कार नमस्ते गुड मर्निङ आफ्टरनुन गुड नाइट यी सबैले पुग्दैन। प्रणाम गरेको फल चाहिँ ज्यादा बताउँछ वेद पुराणले। धेरै प्रश्न भएको हुनाले मैले अब लगभग जवाफ आइसकेपछि अर्को प्रश्नमा जान खोजिहालेँ। प्रणामको शाब्दिक अर्थ चाहिँ ठ्याक्कै के हो? प्रणाम भनेको आफ्नो इष्टदेवको चरणलाई स्पर्श गरेर प्रणाम गरेर के हुन्छ अरे भन्दा स्वयं मनुस्मृतिमा के लेख्नुहुन्छ भने अभिवादनशीलस्य नित्यवृद्ध पशुविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या सुबलम। मान्यजनलाई प्रणाम अभिवादन गर्नाले 4वटा चिज बढ्छ अरे, आयु, विद्या, यश र बल बढ्छ। कसलाई बढ्यो त भन्दा मृकण्य पुत्र मार्कण्य ऋषि 5 वर्षमा मृत्यु हुनेवाला थिए। शिवजीलाई प्रणाम गरेर उहाँले चिरञ्जीवी भव भनिदिएको लागि मार्कण्य अहिले पनि जीवितै हुनुहुन्छ। आयु बढ्दो रहेछ भन्ने कुरो त्यहाँबाट सप्रमाण भयो, कीर्ति पनि उनको चलेकै हो। यस कारणले 4 चिज बढ्छ भन्नुभयो मनुजीले। के बढ्छ भन्दा आयु, विद्या, यशो, बलम। आयु बढ्छ, विद्या बढ्छ, कीर्ति बढ्छ, बल बढ्छ। यो आधारले पनि समग्रमा बाजेले नातिलाई पनि सासूले बुहारीलाई पनि प्रणाम गर्नुपर्छ। किन त्यो बाजेको भित्र र नातिको भित्र एउटै ईश्वरको आत्मा छ। बुहारीको र सासूको एउटै ईश्वर, झुकेको व्यक्तिलाई होइन, त्यो भित्रको अन्तरशक्तिलाई हो। सानो ठुलो सबैलाई हुँदैन, त्यो भित्रको शक्ति त सबैको एउटा आधार हो। त्यो शक्तिलाई प्रणाम गरेको विशेष मान्नुपर्छ। त्यो हुँदा व्यक्तिलाई सम्मान पनि भयो, अन्तर बस्ने त्यो मूल शक्तिलाई प्रणाम पनि भयो। अब प्रणामी र प्रणामको सम्बन्ध के हो? यसो छ, प्रणामी भनेको चाहिँ उही पसले, कुन पसले, अमुक पसले भने जस्तै प्रणाम गरिरहने भए यिनीहरू प्रणामी, प्रणाम गर्नेलाई प्रणामी भनेको त्यसमा अन्तर्वस्तु छ। प्रणामलाई सहर्ष स्वीकार्ने समुदाय भएको हुनाले प्रणामी समूहगत रूपमा बोलियो त्यसलाई। ठिक छ। अब प्रणामीको बारेमा यति धेरै चर्चा गर्दा र प्रणामको बारेमा चर्चा गर्दा श्रीकृष्ण भन्ने शब्द पनि त्यहाँ जोडिन्छ। अहिले हामी कृष्णकै आराधनालाई अत्यधिक धेरै गरिरहेको समय छ होइन, सधैँ आराधना गर्नुपर्ने कुरा हो। तथापि अहिले श्रीकृष्ण जन्माष्टमीको सन्दर्भ भएको हुनाले श्रीकृष्णलाई के को प्रतीकको रूपमा बुझ्ने त? अब धेरै व्याख्या विवेचना हुन्छ होइन। महाभारत भनेको त अब द्वापर युगको कुरा हो, धेरै अगाडिको कुरा हो होइन, अगाडि भन्दा नि भर्खर 5000 वर्षभित्रको कुरा हो। ठिक छ। अब श्रीकृष्णलाई कस्तो के को प्रतीकको रूपमा बुझ्ने त? यहाँले अब नजिकबाट धेरै अनुसन्धान गर्नुभएको नाताले मैले सोधेको। श्रीकृष्ण भनेको न जन्मिन्छन्, न मर्छन्, न मार्छन्। पहिला त यो समाजले यो बुझ्नुपर्ने हुन्छ कृष्ण जन्माष्टमी के कारणले भयो, किन जन्माष्टमी भनियो, यो विषयमा गहिरिने अवस्था। मेरो प्रश्न यहाँले नै मिलाइदिनु भयो। मैले यसैमा जोडेर के पनि सोध्न खोजिरहेको छु नि। श्रीकृष्ण जन्माष्टमी भनिन्छ नि, पहिलो प्रश्न त श्रीकृष्णै भनेको कस्तो तत्त्व हो अथवा के को प्रतीक हो? त्यो उदाहरण अनि अर्को श्रीकृष्ण जन्माष्टमी भन्छ साँच्चै जन्मेर जन्माष्टमी हो कि केही एउटा प्रतिबिम्ब मात्रै हो? यो त्यसका आधारहरू छ। ल प्लिज। श्रीकृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षणम शिव संहिताको 7 अध्याय।
पहिला श्रीकृष्ण भनेको सच्चिदानन्द धाम रहने सच्चिदानन्दको लक्षणले युक्त भएको व्यक्ति हो। अनि यो कुरो गीताको 15वां अध्यायको 18वां श्लोकमा अर्जुनलाई भगवान के भन्नुहुन्छ भने यस्माक्षरमतितो मक्षरादिविचोत्तम अतोस्मै लोके वेदे च प्रथित पुरुषोत्तम। लोक र वेदले पुरुषोत्तम नामले पुकार गर्ने चाहिँ त्यो अक्षरभन्दा पारि अतीत रहेको दिव्य पुरुष है भनेको छ। हो त्यो श्रीकृष्णलाई यो ब्रह्माण्ड नबनिकन ती कृष्ण थिए। अब दुर्वासा मुनिको ग्रन्थ के भन्छ भने ब्रह्मा विष्णु रुद्रा सरस्वती रमरा नासुरा नैव पृथ्वी नापो नाग्निर न वायु न गगनतल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न चर विष्णु नो विष्णु विकल्प सूर्य ज्योति सत्यम एकजित तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर महतत्व थिएन, ओमकार ब्रह्म थिएनन्, गायत्री थिएनन्, हिरण्यगर्भ नारायण हुनुहुन्थ्यो, सूर्यचन्द्र थिएनन्, पानी पृथ्वी आगो थिएन, त्यतिखेर भूतवश्य वर्तमान काल थिएन, त्रिदेवता थिएनन्, त्यतिखेर कृष्ण थिए। व्यक्तिले त मथुरामा मात्रै कृष्ण भनेर अधुरो बुझ्यो। त्यस कारणले भागवतको महात्म्यको पहिलो श्लोक के भन्छ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। यो श्लोकले के भने भन्दा सच्चिदानन्द स्वरूपले युक्त भएका विश्व उत्पत्ति गर्ने हेतु, जतिखेर विश्व नै बनेको छैन त्यतिखेर कृष्ण छ। समाजले के बुझ्यो कारागारमा मथुरामा मात्रै कृष्ण जन्मे अनि गोकुलमा बढे द्वारिकामा राज्य गरे जराघातबाट मरियो। अधुरो व्याख्या भएको छ, भागवत अनुसार भएको छैन। हो भजन कीर्तनको टुक्काको रूपमा बढी आइरहेको हो, त्यो टुक्काको रूपमा अधुरो, वक्ता पनि अधुरो, सोचाइमा अधुरो, सबै अधुरो भएको छ। भागवतको पक्षबाट छैन। भागवतमा के लेखेको छ भने विश्वोत्पत्त्यादि हेतु, विश्व उत्पत्ति गर्ने हेतु नै कृष्ण हो। जतिखेर पानी पृथ्वी आगो चन्द्र सूर्य देवदानव नबनिकन कृष्ण छ भने मथुरा त भर्खरको कुरा नभयो। कृष्ण अनादि छ, जसलाई अनादिरादि गोविन्द सर्वकारण कारण भनिएको छ। अर्को ब्रह्मवृत पुराणमा के भनेको छ भने सर्वे ईश्वरे कृष्णे सर्वकारण कारणे सर्व आध्ये सर्वदेवानां सेव्यम सर्वन्तरात्मनः। हो सबै ईश्वरको नि ईश्वर, कारणको नि कारण, सबैले मानेको, सबैको आत्माको मालिक चाहिँ कृष्ण हो। अरू देवी देवता चाहिँ देहका मालिक हुन्। सूर्य आँखाका मालिक, देखभाल कानका मालिक, अश्विनी कुमार नाकाका मालिक, छाला वायुका मालिक, हो मुखको मालिक अग्नि, दाँतको मालिक यमराज, जिब्राको मालिक वरुण, हातको मालिक इन्द्र, मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्म, पेटको मालिक सुधादेव। यो अथर्ववेदमा लेखेको छ। हो अब उपस्थको मालिक प्रजापति अनि केवल पाउका मालिक विष्णु। यी सबै देवताहरू मित्र भए, शरीरका मालिक भए। भुक्ति र मुक्ति देवताले दिने हो, मोक्ष दिने काम देवताबाट हुँदैन। त्यस कारणले गीता 9 अध्याय भगवान देवता भजेर आत्मा त्वार्दैन है अर्जुन भन्नुहुन्छ। यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूत्यानि यान्ति भूत्यजी यान्ति मध्ये जृम्पेमाम भन्नुहुन्छ। देवताको भर पर्ने देवलोकसम्म जान्छ, देवलोक प्रलयमा परेर फेरि फर्केर आउँछ। पितृको पूजा गर्ने पितृलोकसम्म, भूतको पूजा गर्ने भूतलोकसम्म। तर ब्रह्मको तत्त्व जान्नेले मेरै मूल स्वरूपलाई जान्नुपर्छ। ठिक छ, यति लामो शास्त्रीय आधार दिनुभयो। एक लाइनबाट भन्नुपर्दाखेरि होइन, तथापि होइन यो कुरालाई राख्दै कृष्णको रूपलाई हामीले के को प्रतीकको रूपमा बुझ्ने अझ एक स्पष्ट उत्तर क्या? कृष्ण चाहिँ स्वरूप कस्तो स्वरूप छ भने चिद आदित्यम किशोराङ्गम परेधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। यो तेजबिन्दु उपनिषद भन्छ कि चिद आदित्यम, मध्याह्नको सूर्य जस्तै, आदित्य भनेको सूर्य भाइ, मध्याह्नको सूर्य जस्तै तेजोमय स्वरूपले युक्त भएका, किशोर अङ्गम भनेको किशोर अङ्ग भएका, परेधाम्नि विराजित भनेको धेरै धामभन्दा पर। कति धाम? धराधाम, स्वर्गधाम, वैकुण्ठधाम, कैलाशधाम, अव्याकृतधाम, प्रतिबिम्ब गोलोकधाम, श्रुतिदेव धाम, नित्य गोलोकधाम, सबलिकधाम, केवलधाम, सहस्रधाम, अक्षरधाम पर दिव्य परमधाम। परेधाम्नि विराजितम स्वरूपम, उनको स्वरूप सच्चिदानन्दम, सच्चिद आनन्दले युक्त भएको, निर्विकारम, कुनै विकार नभएको सनातन ब्रह्म हो। यसैलाई देवी भागवत के भन्छ भने सर्वेशम परमात्मा छ सच्चिदानन्द रूपधृक, ब्रह्मदय छ तस्यांश, तस्यांश छ महाविराट, तस्यांश छ विराट, ब्रह्मादि तृण पर्यन्तम सर्व प्रकृतिकम भवेत्। पहिला सच्चिदानन्द ब्रह्म, अनि अक्षर ब्रह्म, अनि हिरण्यगर्भ नारायण, अनि मात्रै शेषाई नारायण, अनि मात्रै त्रिदेवता, अनि मात्रै जगत। त्रिदेवताको अंशलाई मात्रै दुनियाँले जान्यो। त्रिदेवतालाई त कृष्णले त सृष्टि गरेर काम अराएको हो, भागवतमा लेखेको छ।
इच्छा चक्रे यदा कृष्णे माया पुरुष रूपधृक ब्रह्मा विष्णु शिवश्चापि सतरज तमगुणै पुरुषत्र उत्तस्तुर अधिकारस्तदादिशत उत्पत्तो पालने चाहिँ यो सम्हारे प्रक्रमणतान बुवाले छोरालाई हराएपछि कृष्णले नारायण को शक्तिमा बसेर नारायणको नाभिमा त्रिदेवतालाई उत्पत्ति गरेर सतरज तमगुण दिएर ब्रह्मा विष्णु शिव भन्ने पद दिएर पालन सङ्घार सृष्टिको जिम्मा चलाऊ भनेर नारायणले हराएको प्रतीक मात्रै त्रिदेवता हुन्। यो त कृष्णको त अनादि स्वरूप हो। त्यस कारणले कृष्णको जन्म हुँदैन, कृष्णले मारेको हुँदैन, मरेको हुँदैन, बिहा गरेको हुँदैन। त्यसो भए यति बेरै म सोध्छु श्रीकृष्ण जन्माष्टमी भनेर भनिन्छ नि, यसको कारण छ। अब पहिलो कुरा त एउटा सामान्य मान्छेको प्रश्न के हुन जान्छ भने भगवानको सुरुवात र अन्त्य कस्तो हुन्छ या हुँदैन कि होइन? जस्तो अब मान्छे जन्मिन्छन् मर्छन् नि, यहाँ जन्माष्टमी भनियो, त्यस हिसाबले जन्म भएपछि मृत्यु पनि हुनुपर्ने होला। सोझो मान्छेको उत्तर नै हामीले यहाँ खोजिरहेको, विद्वानले त विद्वता प्रस्तुत गरिरहनुहुन्छ। त्यस हिसाबले यसलाई अलि स्पष्ट पारिदिनु न, जन्माष्टमी किन भनिएको, जन्मेरै हो कि होइन? अनि त्यसो हो भने भगवानको अन्त्य हुन्छ कि हुँदैन? हुँदैन भने कसरी बुझ्ने त? यसको बहुत गहिरो प्रसङ्ग छ। म छोटकरीमा एकदम छोटकरीमा के छ भने वसुदेव देवकीले कारागारमा चतुर्बाहु विष्णुको जन्म भयो शङ्खचक्र गदा पद्म लिएर। 6वटा बच्चा कंसले वध गरे, ती पूर्व कारण थिए। 7वटामा शेषाई भगवान बलराम आउनुभयो, भगवतीले सारेर यशोदा गर्भमा के अरे रोहिणीका घरमा हालेर आफू यशोदा गर्भमा जानुभयो। अनि 8औं गर्भ खाली भयो। 7औं खाली भएपछि 8औं गर्भमा चतुर्बाहु विष्णु शङ्खचक्र गदा पद्म लिएर देवकीका गर्भमा प्रवेश गर्नुभयो। अनि भाद्र कृष्ण अष्टमीका दिनमा मध्यरात बुधबारको मध्यरात पारेर चतुर्बाहु विष्णुको जन्म भयो, कृष्णको जन्म भएको छैन। अनि वसुदेवले त्यो बालकलाई लिएर नन्दभावमा जाँदा त्यो कृष्णले भगवान विष्णुले चतुर्बाहुले विष्णुलाई वसुदेवलाई हराएको छ। हेर वसुदेव, तिमीले पूर्व जन्ममा 3 जन्म मेरो छोरो बनेर आऊ भनेर मलाई भक्ति गर्यौ, मैले तथास्तु भने। यम च पृष्णी पतिदेवता च तम पूर्व सर्गे सुतपा प्रजार्थी। तिमीहरू पूर्वजन्म सुतपा र पृष्णी थियौ, मैले पृष्णी गर्भ अवतार लिने वचन दिएर पहिला जन्म तिमीहरूलाई दर्शन दिएँ। दोस्रो जन्म तिमीहरू कश्यप र अदिति भयो। अनि म दोस्रो पल्ट जन्म दिन के गरेँ? द्वितीय काल चाहिँ भूपेन्द्र वामन। दोस्रो पल्ट तिमीहरू कश्यप र अदिति भयो, म वामन भएँ अनि दर्शन दिएँ। तेस्रो पल्टमा तिमीहरू वसुदेव र देवकी भयो, मेरो वचन पनि पुरा भयो, तिमीहरूको इच्छा पनि पुरा भयो। अब तिमीहरूलाई एउटा कुरा अराउँछु, अतः परम बालरूपम यद भविष्यति सुन्दरम तत् आदाय ब्रज नन्दनयसु सत्वरम नन्द पत्न्या प्रसुतास्ते मम माया विमोहिनी तामा यथापूर्व मात्रैव पुनराविश। तिम्रो बिचमा एउटा दिव्य पुरुष सभा आउनेवाला छ। म चाहिँ यति भन्न मात्रै आएको हो, तिमीलाई सूचना दिएर म अन्तर्ध्यान हुन्छु। अनि 2 हातवाला बालक आउँछ, त्यो बालकलाई नन्दबा घरमा पुर्याइदिनु। नन्दकी पत्नी प्रसुति छन्, मेरी युगमा पैदा भइसकेकी छन्, तिनलाई लिएर आउँछ। कंसको जेलले तिमीलाई बाधा गर्ने छैन। अनि तपाईँ चाहिँ कहाँ जाने त? म त्यही पुरुषमा फर्केर आएर मिलिन्छु। त्यो पुरुष भनेको दिव्य स्वरूप हो। यति भए अनि विष्णु अन्तर्ध्यान हुनुभयो। कथाकारले त्यही बालकलाई लगे भन्छन्, त्यो बालकलाई लगेको प्रमाण शास्त्रमा छैन। कृष्णको त्यो पुनर्जन्म भनेर मान्नु पर्यो? होइन, पुनर्जन्म भएन भन्दैछु। त्यति भएपछि विष्णु अन्तर्ध्यान। अनि कारागार के कोटि सूर्य प्रभापूर्ण प्रकाशो परमोज्जल लीला वासना व्याप्ता शुद्धावृत्ति परात्मन भन्ने शब्द छ। कोटि सूर्य त तेज आयो विष्णु भगवान फिर्ता भएपछि। कारागारमा हेर्दा हेर्दै 2 हातवाला बालक देख्नुभयो। त्यो चाहिँ बालक सुखदेव महाराज के भन्नुहुन्छ भने वसुदेव गृहे साक्षात् भगवान पुरुषः पर जनिष्यते तत्प्रियार्थ सम्बन्धे सुरस्त्रीय। हे परीक्षित, त्यो वसुदेवको कारागारभित्र यो जनिष्यते प्रकट भए अरे को परभन्दा परको दिव्य पुरुष प्रकट भए। त्यो 9मा बालक हो, जन्मेको बालक होइन। त्यही बालकलाई वसुदेवले लिएर जानुभयो। उहाँ पुर्याउँदा के भयो? नन्द घरमा 2टा बच्चा थिए। कथाकारले एउटी बच्ची भगवती मात्रै भन्छन्, उनीहरूको अधुरो अध्ययन भयो। यो चाहिँ कहाँ छ? श्रीमद् भागवतको 10औं स्कन्धको 5 अध्यायको पहिलो श्लोकमा छ। वसुदेवजी पुग्दा अर्को एउटा बालक छ, एउटा बालिका छ। बालक कस्तो रूपमा छ भन्दा नन्दस्त्वात्मा जो उत्पन्न जाता आलादो मामना। नन्दको आफ्नै आत्मा छ, आफ्नै पुत्र भनेर एउटा महाशक्ति आएको छ। कहाँबाट आएको छ? सनत कुमार संहित भन्छ छेरा छेरा छेरातिदाह पुरुषा शक्तिविशः कार्य कारण हेतुर्थे भविहरू ब्रजमण्डली एक कार्यार्थमा आगते कोटि कार्य चकारः। छेडदेखि पर अक्षरदेखि पर अक्षरातीत त्यहाँबाट कार्य कारणको लागि आउनेले, एउटा कामका लागि आउनेले करोडौँ कार्य गराउँछ भनेको छ। त्यही कुरो शिवजी के भन्नुहुन्छ भने अवतीर्ण ब्रजभूमि वासना कृष्णयोषिताम प्रादुर उतस्तत्र नन्दगिरी पुरुषोत्तम कुटस्थ चित्तवृतस्थो निजावेश निर्धारित हो। कुटस्थ अक्षरको चित्तभित्र निज पुरुषोत्तम अक्षरातीतको आवेश मिलेर
त्यो स्वरूप नन्द घरमा आएको छ 10मा बालक, वसुदेवले लगेको छ 9मा बालक। त्यो 9मा बालक छिटेर हरिवंश पुराण के लेख्छ भने वसुदेवको शिरको बालक नन्दको बच्चाभित्र बिजुली चम्केजी मिल्यो अरे। वसुदेव सुत श्रीमान वासुदेव अखिलात्मनि लीनो नन्द सुतो राजन विद्युतमै यथा तथा। हे राजन, बिजुली चम्केजी वसुदेवको शिरको बच्चा छिटिएर गएर नन्दको बच्चाभित्र प्रवेश गर्यो। अब त्यो कसरी गए त भन्दा निदाएको बेलामा गए अरे। निदाए गोकुले नन्दगृह निद्रा विमोहिते। वसुदेव जाँदा नन्द घरमा सबै निदाएका थिए। निदाएको बेलामा त्यो बच्चा उहाँ मिलाएर अदा योग निद्रातम वसुदेव गृहम गत। वसुदेवले योग माइलिएर आउनुभयो। भोलिपल्ट बिहान नन्द बाबा बिम्जदा बालक छ बालिका छैन, साटिया कुरो थाहा छैन। नन्द बाबाले जन्माष्टमी चलाएको भरले जन्माष्टमीको जन्मनी पुरुष जन्मोत्सव हुँदैन। ऊ प्रादुर्भाव हो, प्राकट्य भएको हो। अब यस विषयमा के लेखेको छ भने अब त्यो हरिवंश पुराणमा भेटिएको छ। नन्द बाबाले पात्रो हेरेको कृष्ण जन्म नवमी भन्थ्यो होलान्। त्यहाँ के लेखेको छ? नवमी सञ्जाता कृष्ण पक्ष वैतिथौ भनेर लेखेको छ। नन्द बाबाले भेट्दा त पुरै नवमीमा भेटेको हो, तर घडीपाला हेरेनन् अष्टमी भनिदिए। साटिया कुरो थाहा नपाएर उनले जन्माष्टमी भने हुनाले जन्माष्टमी लेखियो। पछि गर्गाचार्य निवारण गर्न आउनुभयो नन्द बाबाको दरबारमा। अनि मेरो छोरा निवारण गर्नु पर्यो भन्दा गर्गले ध्यान दृष्टिबाट हेरेर भन्यो यो तपाईँको छोरो होइन, तपाईँले के जन्मोत्सव मनाउनुहुन्छ? हेर्नुहोस्, यो त वेदले खर्मौँ वर्ष पहिला गाएको पुरुष हो। यो आज तपाईँको घरमा तपाईँहरू पूर्वज द्रोण बसु हुनुहुन्थ्यो, धरादेवी तपाईँको पत्नी हुनुहुन्थ्यो, ब्रह्माजीको वरदानले नन्द र यशोदा भएर आउनुभयो। तपाईँले ब्रह्म स्वरूपलाई पुत्र भावले खेलाउनु पाऊँ भनेको थियो ब्रह्माजीलाई। तिमी नन्द भएर जान्छौ, धरादेवी यशोदा भएर जान्छन्, तिमीहरूको सौभाग्य हुन्छ भनेको थियो। त्यो कारणले नन्द बाबा त्यहाँ के हो त तिम्रो अहो भाग्यम तुते नन्द साक्षात् श्री पुरुषोत्तम तोत गृहे वर्तमान एवं शिशु रूप परात्पर। यो परात्पर ब्रह्म शिशु भनेर आएको तिम्रो भाग्यले यो पुरुष जन्मेको होइन, जन्मन मार्ने पुरुष होइन। हे त जन्मन त चतुर्बाहु विष्णु जन्मिनु भयो। अनि 16,108 रानी बिहा गर्ने चतुर्बाहु विष्णु, अनि पुतना लगायत असुर संहार्ने चतुर्बाहु विष्णु, जराको हातबाट बाल लागेर जाने चतुर्बाहु विष्णु हो। त्यो कारणले यो कुरो चाहिँ 10औं स्कन्द भागवतको 70 अध्यायको 4 र 5 श्लोकमा द्वारिकाधीश रुक्मिणीलाई पनि कोठामा पस्न नदिएर, सत्यभामा जामवतीलाई पनि पस्न नदिएर एकान्तमा बसेर परब्रह्मको ध्यान गर्नुहुन्थ्यो द्वारिकाधीश हो। उनै द्वारिकाधीश विष्णु द्वारिकायाम तदम स्वस्ति विष्णु विरियत प्रभु विष्णु भइदिया हुनाले शिवको पनि आराधना गरेर मलाई एउटी रानीबाट 10 भाइ छोरी चाहियो र मागेको विष्णुले हो, कृष्णको होइन। यो विषयमा जो सुन्नेवालाले पनि जति जान्ने त्यतिले सिकाए, त्यही सिकेर आउनुभयो, त्यही कथा गर्नुभयो। सुन्नेवालाले जति रेकर्ड भयो त्यति मात्रै जान्नुभयो, वास्तविकता यो होइन। अब यस्तो पनि छ नि त, पहिले अब खालि कथावाचकले कथा मात्रै प्रस्तुत गर्ने दोहोरो संवादको प्रचलन पनि थिएन। अब अहिले यस्ता खालका सञ्चार माध्यमको विकास भएर दोहोरो संवाद हुँदाखेरि यी कुराहरू खोल्दै गए होइन। नभए जे भने पनि जय भनेर मात्रै त्यो फुल चढाउनु पर्थ्यो। सिधा रूपले सञ्च मानेर बस्नेले केही बुझ्दैन, खोतेल्नु पर्छ। अर्जुनले सर्वोपनिषद गाव दोग्धको पालन दोनु पर्छ। अब यो त्यसो भए यहाँले जुन कृष्ण जन्माष्टमी भनेको चाहिँ त्यो चाहिँ केको प्रतीक? प्राकट्य महोत्सव। प्राकट्य महोत्सव किन प्राकट्य महोत्सव नभनेर कृष्ण जन्माष्टमी नै भनिन्छ? यो यसो छ, बहुवचनले भनेर कृष्ण जन्माष्टमी भनेको शास्त्र केलाउँदा जन्मेको पुरुष होइन। जन्मनी मर्नेले जन्म मरण छुटाउँदैन, ऋण लाग्नेले आश्रम लाउन सक्दैन। अनि भगवान कृष्णले गीतामा के भनेको छ भने अजन्मा छु, अविनाशी छु, सर्वेश्वर पनिमा छु, र आफ्नै प्रकृतिमा मायाले देह धर्दछु। प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु, मलाई त जान्ने छैन कुनै पनि। नित्य मेरो जन्मकर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदिन महिमा स्वत मिल्न आउँछ कोमल गीता। यसरी भगवानले अर्जुनलाई बताउनु भएको छ। अब अर्को एउटा सोझो र साधारण व्यक्तिहरूको प्रश्नहरू होइन। अब के छ भने प्रश्नका पनि धेरै तह छन्, अब कति भ्याइन्छ भ्याइँदैन। कृष्ण जन्माष्टमी भए नभनेर अब प्राकट्य महोत्सव भनेर बुझौँ ल, ठिक छ। कृष्ण प्रणामी धर्मका धर्म प्रवर्तक महामती प्राणनाथजीले बालो प्रकट्या पूर्ण ब्रह्म श्री महामती तरुण आधार पूर्ण ब्रह्म प्रकटै भएको र उहाँको प्रकट उत्सवै मान्नुपर्छ भन्ने भए कृष्ण प्रणामीजी प्रकट उत्सव मान्छ। त्यो प्रकट उत्सव हुनुभन्दा अगाडि जुन झुला गरिन्छ नि, त्यो अगाडिदेखि नै अब कोक्रो बनाएर झुलान गर्नेको खास अर्थ चाहिँ के हो त? मान्छेले यो दुई ढङ्गले बुझ्छन्। सर्वसाधारणले त हेर्दाखेरि प्रकट्य नभइकन नजन्मिकन किन झुलानमा राखेको होला भन्ने कुरा हो। तर अहिले त झुलन महोत्सव भनेर धेरै अगाडिदेखि उत्सव मनाउने चलाउँछन्। यो के हो खास? गल्ती हो कि ठिक हो कि होइन भने के छ? शास्त्रीय मान्यता के छ? प्राकट्य नभए छोरो नजन्मिकन निवारण गर्ने कुरा आउँदैन। पहिले जन्मिनु पर्यो अनि नाम राशि जुराएर निवारण गर्ने हो। प्राकट्य नभइकन झुला गर्नु चाहिँ उचित होइन। तर द्वापर युगकै मनाएको हुनाले परम्परालाई मान्यता आएको हो। तर कृष्ण द्वापर होइन, चारै युग नबनिकन कृष्ण छ।
चार जुग अब पहिले गरियो र गर्ने भन्ने कुरा त एउटा परम्परा हो। परम्परा पनि त समय सापेक्ष बदलिँदै जानुपर्छ। बदलिनु जानुपर्छ। वास्तविक हो भने भोलिपल्ट गर्नुपर्छ। नन्द उत्सव भनेर लेखिएको छ भागवतमा, नन्द उत्सव त भोलिपल्टै हो होइन। अहिले हामीले यहाँ स्पष्ट भन्दै हुन्छ त त्यसो भए कृष्णको प्राकट्य हो त्यो जन्मोत्सव होइन र त्यो झुलन गर्ने जुन परम्परा छ त्यो शास्त्रीय मान्यता अनुरूपको होइन भन्दा हुन्छ त? यसो छ, त्यो के छ भने प्राकट्य महोत्सव पनि यो हाम्रो नेपालमा चाहिँ के रहेछ भने यो कृष्ण अष्टमी महत्त्वपूर्ण पर्व भएको हुनाले बिदा दिने रहेछ। अब भोलिपल्ट बिदा हुँदैन अनि बिदाका दिनमा मनाऊ भनेर त्यो आधार शास्त्रको नलिकन मनाएको हो। हुनुपर्छ वास्तविक नै भोलिपल्ट हुनुपर्छ। त्यो त एक दिन अगाडि शनिबार आइतबार मिलाएर मनाउला नि। यहाँ त महिना दिनको कुरा आयो नि त। यो महिना दिन पर आउँदै त्यो द्वापर युगदेखि चल्यो भनेर त्यो परम्परा व्यक्तिले मान्यो। हुनुपर्ने चाहिँ प्राकट्यको भोलिपल्टै उत्सव हुनुपर्छ हाम्रो मान्यतामा चाहिँ। किनभने शास्त्रको आधार त त्यही हो नि त। किनभने प्राकट्य नभइकन उत्सव कसरी गर्ने त? अब जे गर्यो त्यो एउटा चलन बन्दै जान्छ। जब त्यो कुरा ठिक छैन भन्ने बुझिसकेर बुझाउन सक्ने आधार भइसकेपछि त त्यसलाई त स्पष्ट पार्नु पर्ने त हो। त्यो शास्त्रीय आधारले स्पष्ट पार्दा चाहिँ समाजले बुझ्छ। जस्तो अहिले मिडियाबाटै हामी बोल्दैछौँ, कोनामा बसेर बोलेको सीमित हुन्छ, मिडियाबाट फराकिलो हुन्छ। फराकिलो भन्दा धेरैले बुझ्न पाउँछन्। अहिलेसम्म धेरैले बुझ्ने गरी मिडियामा जान पाएन, सीमित भयो। अब व्यक्तिले खर्च गर्न सक्दैन। हजुरहरू जस्तो यो धार्मिक च्यानल नजरपुरमा जानुभयो, हाम्रो त्यत्रो कार्यक्रम म अध्यक्षताबाट चलाएको 108 पुराण चलाएको नजरपुरमा रौतहटमा। अब मेरै अध्यक्षतामा 108 पुराण भयो। जगद्गुरु आउनुभयो, राष्ट्रपति गएर वृद्धाश्रम भवन उद्घाटन गर्नुभयो। त्यो सबै मेरो अध्यक्षतामा चलेको थियो त्यहाँ। अब यसरी मिडियामा हजुरहरूले बहुत राम्रो गरिदिएको छ र बहुहरूले सुन्न पाए। ठिक छ, यहाँहरू जस्तो शास्त्रीय आधार दिएर स्पष्टसँग आफ्ना कुराहरू राख्ने व्यक्तिहरू पाउँदा पनि हामीले यो कुरालाई सही गरेछौँ भन्ने लागिरहेको छ। त्यसो भए अहिलेसम्म यहाँले गरेको कुरालाई एउटा निचोड दियो है। यहाँले एउटा कुरा के महत्त्व दिनुभयो, किन विज्ञापनको समय भएको छ होइन। त्यस पछाडि फेरि कुराकानीको प्रसङ्ग एउटा भनेको सृष्टिको सुरु हुनुभन्दा पहिले नै कृष्ण छन् एउटा कुरा होइन। कुराकानीको क्रमलाई त एउटा टुङ्गोमा त पुर्याउनु पर्यो नि त। के बुझियो त भन्ने कुरा हुन्छ नि त। एउटा कुरा हामीले के बुझ्नु पर्यो त भन्दा ब्रह्माण्ड बन्नुभन्दा पहिला पनि सृष्टि बन्नुभन्दा पहिला नि छन्, सृष्टि नाश हुँदा नै रहन्छन् भनेको कृष्ण चाहिँ त्यस्तो अनादि पुरुष हो, त्यो जान्नु पर्यो पहिले। त्यसरी जुन्नु पर्यो। यिनको कुनै जन्म र मृत्यु भनेर जोड्ने कुरा छैन कृष्ण भन्ने तत्त्वमा। विष्णु आदि लगाए चाहिँ कारणले जन्मेर मृत्यु हुन्छ, कृष्णको जन्म र मृत्यु हुँदैन। र अर्को कृष्ण जन्माष्टमी भनेर बुझ्ने होइन, प्राकट्य महोत्सव भनेर बुझ्नु पर्यो होइन। र त्यो विष्णुको रूप थियो भनेर थाहा पाउनु पर्यो। होइन, विष्णुको रूप चाहिँ जन्मेको हो। कृष्ण चाहिँ जन्मेको होइन, उता यो ब्रह्माण्डै नबनिकन पहिला अनादि पुरुष भइगयो। अनादि पुरुष थियो, त्यो प्राकट्य रूप थियो। उसको तेज मात्रै प्रकट भयो। तेजमा जसरी ऐनामा सूर्यको किरण आएर पस्छ, हेर्दा सूर्य नै देखिन्छ तर सूर्य झर्या होइन। र अर्को कुरा भनेको जुन किसिमको झुला महोत्सव भनेर अगाडिदेखि मनाइन्छ, त्यो जन्मिनुभन्दा अगाडि गरिएको क्रियाकलाप त्यति अर्थपूर्ण छैन। भागवतले त्यही भन्यो, अथाह मंश भागन देवकी पुत्र तामसुबी। देवको पुत्र त अंश मात्र मूल होइन भनेर व्यासले भनिसकेपछि त्यसलाई मूल मान्नु त भएन नि, शास्त्रको आधार त लिनु पर्यो। ठिक छ, यति रुचिकर कुरा हुँदाहुँदै पनि छोटो विश्रामको समयमा हामी जाँदैछौँ। फेरि कुराकानी निरन्तर अगाडि बढाउँला। दर्शक, आज हामीसँग हुनुहुन्छ पण्डित कृष्णप्रसाद सापकोटा। उहाँले शास्त्रीय मान्यता पुरै आधार दिएर भनिरहनु भएको छ श्रीकृष्णको स्वरूप कस्तो हो र उहाँको प्राकट्य रूप हो कि जन्मोत्सव हो, यो कुरा पनि हामीले बुझ्नुपर्छ। लगायतका केही आधारहरू उहाँले शास्त्रीय आधारहरू स्पष्टसँग भनिदिइरहनु भएको छ। हामी यो क्रममै अगाडि बढ्नेछौँ। श्रीकृष्ण प्राणायाम सेवा समितिका प्रवक्ता पण्डित कृष्णप्रसाद सापकोटाज्यूसँगको यो कुराकानी जारी रहनेछ। छोटो विश्राम। भक्ति संवाद। भक्ति संवाद। विज्ञापन पछाडि पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमा हामी छौँ। भक्ति संवादमा आज हामी श्रीकृष्णको महत्त्व, महिमाको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पण्डित कृष्णप्रसाद सापकोटा, प्रवक्ता श्रीकृष्ण प्रणामी सेवा समिति र उहाँ केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति अन्तर्गतकै युवा परिषदको उहाँ आध्यात्मिक प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरी सनातन धर्म सेवा समितिका केन्द्रीय सदस्य र प्रखर वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँगको यो कुराकानीको क्रमलाई म फेरि जोड्छु। अघि हामीले धेरै चर्चा गऱ्यौँ, तर फेरि संक्षेपमा मलाई तलतल मरेकै छैन प्रश्नको। फेरि एकपटक भनिदिनुहोस्, श्रीकृष्णको संक्षेपमा भन्नुपर्दाखेरि के को प्रतीक हो, के को स्वरूप हो? आत्माको मालिक हो, देहको मालिक देवता, आत्माको मालिक कृष्ण, देवता मित्र, श्रीकृष्ण इष्ट।
पतिव्रता नारीको पति चाहिँ इष्ट हुन्छ, अरू सबै परिवार मित्र हुन्छन्। सम्पूर्ण देवता मित्र हुन् मान्नुपर्छ, श्रीकृष्ण इष्ट हुन् भज्नुपर्छ। आत्माको प्रतीक जो विश्वभरिको आत्माको मालिक परमात्मा, देहको मालिक देवता। त्यस कारणले आत्मा र परमात्माको सम्बन्ध सतयुगमा तपस्या, त्रेतामा यज्ञ, द्वापरमा पूजा, कलिमा भक्ति। त्यस कारण भागवतमा सुखदेव महाराज के भन्नुहुन्छ भने कलौतु केवला भक्ति ब्रह्म साइजे कारण कलिमा यो भक्ति दर्शन भएको हुनाले भक्तिकै महिमा जोड्नुपर्छ। श्रीकृष्ण प्रतिको समर्पण भाव चाहिँ यति बेर भक्ति भावबाटै प्रकट हुनुपर्छ। सतयुगमा तपस्या, त्रेतामा यज्ञ, द्वापरमा पूजा, कलिमा भक्ति। त्यसमा पनि कलौ भक्ति, कलौ भक्ति, भक्त्या कृष्ण पुरस्थित। पुरा भक्ति चाहिँ कृष्ण भक्ति मात्रै हो है। त्यसमा फेरि भक्तिको भाव हुन्छ, माधुर्य भाव, दास भाव, सखा भाव, मित्र भाव, ऐश्वर्य भाव। सबभन्दा श्रेष्ठ गोपी भाव। गोपी भनेको कतिले सम्झ्यो नारी र पुरुष सम्झ्यो। गोपी भनेको त्यो अर्थ हुँदैन। गो भनेको गोरु पनि हो, गाई पनि हो, वेद पनि हो, धरती पनि हो, चन्द्रमा पनि हो, दशेन्द्री पनि हुन्। जसले दशेन्द्रलाई आफ्नो अधीनमा रोक्न सक्छ त्यो पुरुष पनि गोपी हुन्छ, नारी पनि गोपी हुन्छ। त्यो भक्ति मार्गमा सबैभन्दा श्रेष्ठ भाव गोपी भाव भएको हुनाले त्यो प्रेमको प्रतीक हो र आत्मा र परमात्माको मिलन हो, नारी र पुरुषको मिलन होइन। कतिले कृष्णमा रासमा गोपीसँग नाचेको भन्छ आफ्नै स्वरूपसँग। बच्चाले आफ्नै ऐनामा रूप देखेर आफ्नै रूपसँग ऐनासँग खेले जस्तै कृष्णको आफ्नै रूप गोपी हो अनि यता कृष्ण आफैबाट 1600 गोपिनीसँगको कृष्णको प्रसङ्ग जोड्नुको अर्थ चाहिँ के हो त? नै 1600 छैन कहीँ शास्त्रमा। अनि किन गीत र भजनमा खाली 1600 नम्बरै जोडेर भन्ने चलन छ? अधुरो अध्ययन हो। 1600 भने छैन। चित्त बुझाइदिनु न दर्शकलाई। 12,000 ब्रह्मप्रिया, 24,000 ईश्वरप्रिया, 3.5 कोटी गोलोकी गोपीहरू अनि नागकन्या 14,000, राजकन्या 16,000, राजकन्या 16,000 भन्ने छन्। तर 1600 भने कुनै शास्त्रमा अहिलेसम्म हामीले अध्ययन गर्नु 1600 छैन। त्यो गाउनेवालाले न शास्त्र अध्ययन गरेको। भन्दाखेरि प्रश्न हामीले भजन कीर्तनमा देखिन्छ 1600 गोपिनीका 1600 सारी यति भए कृष्णजीलाई पुगिहाल्यो भारी। त्यो उडाएको हो कि के हो? होइन, उडाएको नि होइन। उनीहरूले 1600 भने अर्थ नबुझेको पनि हो। 16,000 हो। ती 16,000 चाहिँ को हुन् त भन्दा 16,000 चाहिँ वेदऋचा गोपीहरू। ती वेदऋचा गोपीहरू वेदका अक्षर धरतीमा गोपी भएर आएको र वेदऋचाका सारी लगेर रुखमा टाँगेको थियो। अनि किन टाँग्यो भन्दा हाम्रो कुल मर्यादा वेद मर्यादाको अवस्थामा पानीमा अशुद्ध पार्यो। किन भन्दा हामीले कात्यायनी देवीको व्रत गरेर व्रतद्वारा आशीर्वाद पाएर महाराजमा जान हामीले यो चिसो पानीमा नुहाएको भन्दा यो यसरी हुँदैन। तिमीहरू म बन्सी बजाएर गोपीलाई डाक्दा तिमीहरूको शरीर गोपीका दिलभित्र प्रवेश गर्न सुर्ता रूपले आउँछ र महाराज हेर्छौ। यो तिमीहरूले यसरी वस्त्र हिँड्नु आउनु हुँदैन, मर्यादा नाग्नु हुँदैन भनेर सम्झाएको हो। 1600 भन्ने शास्त्रमा अहिलेसम्म आधार छैन। 16,000 छन्, 12,000 छन्, 24,000 छन्, 3.5 कोटी छन्। 16,000 चाहिँ त्यो गाउने भजन गाउने सुनेको भरले आफ्नो भाषा मिलाएको हुन्छ। 16,000 भने समग्रमा भन्नुपर्दाखेरि त्यो 16,000 चाहिँ के को प्रतीक मानियो? अर्को स्वरूपले मान्नु। आत्मा स्त्रीलिङ्ग हो, परमात्मा पुल्लिङ्ग हो। अब विश्वमा अहिले 7 अर्ब मान्छे होला, 7 अर्ब गोपी हो। किन आत्मा त स्त्री हो नि त। गोविन्द एक पुरुष हो, ब्रह्मादि स्त्रीमेव छ। भनेपछि यसलाई मान्छेले वस्तुमा बढी व्याख्या गर्यो। वस्तुमा व्याख्या गर्यो। आत्मा परमात्माको कुरा भन्दा पनि वस्तु र प्रतीकमा बढी हेर्न खोज्यो। अब फेरि हेय दृष्टिले हेऱ्यो भने त्यसको महत्त्व हुँदैन। किनभने आत्मा स्त्रीलिङ्ग हो, परमात्मा पुल्लिङ्ग भएपछि गोविन्द एक पुरुष हो, ब्रह्मादि स्त्रीमेव छ। गोविन्द मात्रै पुरुष हो त ब्रह्माजी पनि स्त्री भनेपछि त विश्व पुरुषै सबै स्त्री हो नि त। त्यो रूपले हेर्दा त आत्मा स्त्री भइहाल्यो, परमात्मा पुरुष भइहाल्यो। हो त्यो परमात्मा र आत्माको मिलनको दृष्टिले हेर्नुपर्छ, विषयको दृष्टिले हेर्नु नि हुँदैन। विषयको लीला पनि छैन। जसरी बालक आफ्नो छायामा ऐनामा रमाउँछ, त्यसका कृष्ण आफ्नो रूपमा रमाएका हुन्, कुनै अर्को रूप तयार गरेको होइन। त आत्मा नै गोपी रूप तयार गरेर आफ्नै रूपमा खेलेको शास्त्रको आधार चाहिँ यो हो। तर गाउनेले कुन रमाइलो पार्दा व्यक्ति हाँस्छ, कता रमाउँछ भनेर त्यो अड्कलको व्याख्या भएको छ। त्यो अध्ययन ती गाउनेवालाको अध्ययन कमजोरी भन्छ। ठिक छ, यहाँको यो जवाफले पनि आजको बहस अलिकति रोचक बन्यो होइन? किनभने धेरैलाई यो कुराको बारेमा जानकारी पनि छैन। अब अर्को कुरा के छ भने कृष्णका धेरै स्वरूपहरू देखिन्छन् होइन? अहिले यहाँले नै भन्नुभयो महाभारत कृष्णसँग जोडिएको एउटा बडा रमाइलो प्रसङ्गको रूपमा लिइन्छ है। त्यस हिसाबले हेर्दा महाभारतमा जुन सक्रिय पात्रको रूपमा कृष्णलाई बुझिन्छ नि, ती कृष्णको स्वरूप चाहिँ कस्तो स्वरूप हो?
श्री द्वारिकाबाट आएर 112 वर्ष द्वारिकामा लीला गर्न जहाँ चाहिँ के कारणले जानुभएको थियो भने जरासन्ध शान्तिनिकेतन विद्या पढेर आइसकेपछि जरासन्धले मथुरामा घेरा हाल्यो। मथुरावासीले कंस मारिहाल्यो कि हामीलाई मार कि भन्ने जरासन्ध युद्ध गर भनेर कृष्णलाई घेरे। कृष्णसँग पावर थिएन, पावरलेस भइसकेको थियो। कुन बेला भन्दा विद्या पढ्न जाँदै कंसलाई मारिसकेपछि पावर सकिएको थियो। 12 वर्षाणि क्रीडित्वा बिन्द्रावन वनेश्वर ततो गच्छेत गोलोक राधिका स माधव। कंस मारेपछि राधाको शक्ति 12 वर्ष उमेर लागेपछि राधाको शक्ति र कृष्णको शक्ति गोलोक फर्केको थियो। भूपू प्रधानमन्त्री जस्तै पावरहीन भएर कृष्ण बस्नु भएको थियो। त्यही बेलामा के भयो, जरासन्धले आक्रमण गर्ने खबरदारी दियो। मथुरा ते जरासन्धे श्रीकृष्ण चिन्तनम गत इथम विचार महाकर्म कृष्ण विष्णुमय भवत विष्णु तदाम न वैकुण्ठ पूर्ण शैराङ्गत यदा चिन्तयामास भगवान हरिकारण मानुष तदश कालन गणो सुभतारो प्रयोजनम एवं ध्यायन्दी गोविन्दम आकाशत सूर्य वर्चसौ रथापथ सदो ससुतौ परीक्षादौ भन्नुहुन्छ सुखदेव महाराज। हो अब ऋतुवासी विष्णुलाई आह्वान गर्नुभयो, विष्णु स्वरै कलाले आउनुभयो र कृष्णको कलेबरभित्र विष्णुको शक्ति पस्यो अनि रथ हतियार मगाउनु भएर द्वारिका जानुभयो। द्वारिका गएर 112 वर्ष राज्य गर्ने भगवान विष्णु हो, कृष्ण होइन। हो कृष्णमा भगवान कृष्ण, राधा कृष्ण र श्रीकृष्ण यो श्लोक छ। फेरि एकपल्ट दोहोऱ्याइदिनु त, भगवान कृष्ण, राधा कृष्ण र श्रीकृष्ण। श्रीकृष्ण हो यो श्लोक अब श्लोक सुनौ किनभने आधार बिनाको प्रुफ हुँदैन। ठीक छ। ब्रह्माण्ड पुराणमा 2टा कृष्णको श्लोक आउँछ। त्यहाँ के छ भने श्रीकृष्ण छ दुधारूपा द्विभुजश्च चतुर्भुज चतुर्भुजश्च वैकुण्ठ द्वौभुजी गोलोक स्वयं। श्रीकृष्णका 2टा रूप छन्, एउटा 4 हातवाला र 2 हातवाला। 4 हातवाला वैकुण्ठको 2 हातवाला गोलोकको भनेर ब्रह्माण्ड पुराणले 2टा कृष्ण बतायो। अब यता पुराण संहिताको 23 अध्यायको 28 श्लोकमा चाहिँ के भनेको छ भने श्रीकृष्ण अक्षरातीत सच्चिदानन्द लक्षणम। श्रीकृष्ण भनेको अक्षरातीत अमन सच्चिदानन्द स्वरूप है। त्यही कुरालाई भगवान नारायणले नारदलाई के भन्नुभयो भने सेवन्ते द्विजम कृष्णम परमात्मनमीश्वरम दिव्यधाम प्रतिदे भक्ता दिव्य रूप विधारण। 2 हातवाला पुरुषोत्तम कृष्णको भक्ति कसैले गर्यो भने त्यसको आत्माको दिव्य रूप बन्छ र कृष्णको धाममा दिव्य रूपले गएर प्रभुसँग लीला गर्छ भन्नुभएको छ नारायणले। श्रीकृष्ण प्रणामीहरूले कृष्णको कुन स्वरूपलाई चाहिँ बढी संस्मरण गर्न खोजेको? किशोर अङ्गले युक्त भएको, अविनाशी न जन्मिन्छ न मर्छ, दिव्य परमधाममा रहेको। किनभने श्रीकृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षणम शिव संहिताको 7 अध्याय भगवान शिव भन्नुहुन्छ श्रीकृष्ण भनेको अक्षरातीत धाममा बस्छन् अनि उनको चाहिँ स्वरूप सच्चिदानन्द स्वरूप छ है, किशोर अङ्ग छ। ऊ परिवर्तनवाला हुँदैनन्, आवागमन हुँदैन। जसरी सूर्यको किरण आयो भने सूर्य धरतीमा झर्दैन, उनको आवेश दुनियाँमा लीला गर्न शक्ति पठाउँछन्, उनी त्यहाँबाट परिवर्तन हुँदैनन्। त्यस कारणले पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर बृहदारण्य उपनिषदले भन्छ। हो 100बाट पूर्णाङ्क घटाउँदा 100, 9को अङ्कको शेष 9 नै आउँछ। हो अब जसको घटाउँदा पनि जतिको तत्र त्यो पूर्ण हुन्छ, झिक्दा सकिएको पूर्ण हुँदैन। हो बिजुलीको पावरको फ्युज जान सक्छ, सूर्यको सोलरको सूर्यको फ्युज जाँदैन, पूर्ण शक्तिमा कमी हुँदैन। त्यस कारणले त्यो पूर्ण शक्तिको अंश मात्रै बाहिर जान्छ, मूल चाहिँको त्यही रहन्छ। त्यो प्रकारको माध्यम श्रीकृष्ण भएर न जन्मिन्छ न मर्छ न मार्छ, उसैको अंश नै विश्वभरिको प्राणीभित्र आत्मा हो। आत्मा सूक्ष्म रूपको हुन्छ, परमात्मा विशाल दिव्य स्वरूपको हुन्छ। हो त्यो परमात्माको स्वरूप चाहिँ शिवजीले के वर्णन गर्नुभएको छ भने पार्वतीलाई नारद पञ्चरात्रको दोस्रो रात्रको 10 अध्यायको 8औं श्लोकमा तपाईले ध्यान कसको गरेको प्रभु आँखा चिम्लेको देख्छु सदैव भर पार्वतीले सोद्धा भगवान शिवले के भन्नुभयो भने त्रिनेत्रम पञ्चवक्त्रम च कोटि सूर्य समम प्रभम जपनम परमात्मा ज ब्रह्मज्योति सनातनम। म तिनै आँखा चिम्लेर 5 मुखले करोडौं सूर्य जस्ता तेजले युक्त भएका सनातन पुरुषोत्तमको ध्यान गरेर बस्छु पार्वती भनेको हुनाले ती पुरुष चाहिँ विश्वलाई जो लाइट दिने, शक्ति दिने, ऊर्जा दिने नै यो कुरा गर्व गीता हेर्नुपर्छ। श्री विष्णुलाई पावर कसले दियो, शिवलाई पावर कसले दियो, देवीलाई पावर कसले दियो, ब्रह्माजीलाई पावर कसले दियो, धर्मराजलाई पावर कसले दियो। विश्वका सबै शक्तिलाई पावर दिने मेन पावर चाहिँ त्यो श्रीकृष्ण हो। त्यही कृष्णको अंश राधा कृष्णमा गोलोकमा त्यो अंश पावर आइपुग्छ। राधा कृष्णबाट वैकुण्ठवासी भगवान कृष्ण पावर आइपुग्ने हो, मूल कृष्ण आउने जाने होइन, पावर लाइट मात्रै पठाउने हो। ठिक छ। अब कृष्णसँग राधाको प्रसङ्ग जोडिन्छ, राधालाई पनि एउटा छुट्टै प्रतीक रूपमा मान्ने चलन छ हैन। कसैले त राधाकै मात्रै नामलाई नामोच्चारण गरेर आराधना गर्छ। यसरी श्रीकृष्णसँग जोडेर हेर्दा राधाको के प्रतीक हो, राधाको छुट्टै अस्तित्व कस्तो हो? ब्रह्मवेद पुराणमा के लेखेको छ भने राधा आत्मा हो, कृष्ण परमात्मा हो भन्ने एउटा प्रमाण छ। अनि कृष्णले मेरी आत्मा मेरो इष्ट हो, तिमी मेरो आत्मा भएको तिम्रो स्तुति गर्छु भनेको छ। अनि ब्रह्मवेद पुराण के लेख्छ भने कृष्ण र राधा दुई मिलाएर एक स्वरूप हो।
कसैले राधा बेग्लै कृष्ण बेग्लै भन्यो भने त्यो नर्क पर्छ। कृष्णको पूजा गर्दा राधाको पूजा पुरा हुन्छ, राधाको पूजा गर्दा कृष्णको पूजा हुन्छ भनेको छ। राधा पूज्य छ कृष्णस्य तत्पूज्य भगवान् प्रभु परस्पर भीष्ट देव भेद क्रिम नारकिम व्रजत, जसले भेद गर्यो त्यो नर्क पर्छ भनेको छ। अनि सँगै ठिक छ, अब राधा आत्मस्वरूप हो अनि राधा र कृष्णको विवाह भएको छैन, पति पत्नीको नाता होइन। हो राधा के हो त भन्दा श्यामा शक्तिको प्रतीक राधा हो, कृष्णको प्रतीक गोलोकवासी कृष्ण हो। त्यसकारण राधा आत्मस्वरूप हुन्। राधा श्यामाजीको शक्ति स्वरूपा राधा भएको हुनाले श्यामाबाट राधा हुन्छन्, राधाबाट अर्की राधा हुन्छन्, अनि मात्रै गोपी हुन्छन्। आधार त्यस्तो छ शास्त्रमा। अहिले पछिल्लो समयमा यो किसिमको आत्मीय कुराहरू बुझ्न र भौतिक कुरा बुझ्नलाई किन पनि मानिसमा फरक पर्यो भने कृष्णका विभिन्न स्वरूपहरू पेन्टिङ गर्ने कलाकारहरूले बनाइदिने होइन। अब त्यसमा कहिले राधालाई छुट्टै, राधालाई एक्लै, अथवा विभिन्न आकृति प्रकृतिमा प्रस्तुत गरिरहँदाखेरि शास्त्रीय विश्लेषण र त्यो कुरा अलिकति फरक पर्नु, किनभने उनीहरूले बिजनेसको भावले हेरे, हामी आध्यात्मिक तत्त्वको गहिराई भावले। ठिक छ। अब यसरी भन्दा अब राधा कृष्ण भनिन्छ नि, पहिले राधा आउँछ त्यस पछाडि कृष्ण भनिन्छ जप्दाखेरि। शक्तिलाई अघि सार्ने प्राचीन कालदेखि चलेको चलन हो। अनि शक्ति विश्व कसैलाई पनि पहिलो शक्तिकै आधार चाहिन्छ। राधा शक्ति पहिले राधा शक्ति पनि होइन, अर्को शक्ति छ। श्यामा शक्ति युक्तम विशुद्ध वदनम राजेश्वरम राजितम भनेको छ। पहिला श्यामा शक्ति, श्यामा शक्तिबाट अंश चाहिँ राधा शक्ति हो। राधा शक्तिबाट अर्को शक्ति गोपी शक्ति हो। गोपी शक्तिबाट अरू देवी शक्ति त पछिल्ला शक्ति हुन्। शक्तिको मूल स्वरूप त श्यामा शक्ति हो। त्यही त भन्दाखेरि पनि राधे श्याम अनि राधा कृष्ण भन्ने चलन छ। शक्तिलाई अघि सार्यो, किनभने बुवाले छोरालाई केही पनि दिन मान्नु भएन, आमालाई पुकार गर्नुपर्छ। आमा लाउनु भनिदिनुहोस् त लाउनु, छोरालाई गरिदिनु भन्दा आमाले भनेको चाहिँ बुवाले मान्नुहुन्छ, छोराले भने मान्नुहुन्न। हो शक्तिको मान्यता त्यसरी दिएको छ। ठिक छ, किनभने हामीले देवीलाई त शक्तिको रूपबाट पनि हेरिरहेका छौँ नि। अब अलिकति केही प्राविधिक कुराहरूमा म जान्छु। कृष्ण प्रणामी सेवा समितिको प्रतिनिधि हुनुहुन्छ, अब त्यसमा जान्छु। शास्त्रीय कुरा त कहिले अन्त्य हुँदैन होइन। श्रीकृष्ण प्रणामी सेवा समिति मूल के उद्देश्यले स्थापित भएको संस्था? एकदम छोटोमा उत्तर दिनु होला, किन हामीसँग समय ज्यादै कम छ। यो प्राचीन कालदेखि सेवाको माध्यम, कुनै पनि क्षेत्रमा सेवा त अनिवार्य नै चाहिन्छ। तर अहिलेसम्म हाम्रो नेपालमा कृष्ण प्रणामीहरू, यो कृष्ण प्रणामी सुरु भएको चाहिँ ब्रह्माण्ड नबनिकन अक्षर ब्रह्मले परमधाम कृष्णलाई प्रणाम गरेर प्रणामी चलेको। पोहोरको धानको भी यसवाले रुपियाँ भने जस्तै अहिले भएको हो। यो धरतीमा चाहिँ 1678 सालबाट देवचन्द्र नाम गरेका पुरुषले 35 वर्ष शास्त्र केलाएर 14 वर्ष भागवत सुनेर कृष्णद्वारा नै पाएको कृष्ण प्रणामी धर्म हो। कृष्णले नै देवचन्द्रलाई मन्त्र दिएको हो। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु नमः चाहिँ थियो, तर गुरु साक्षात् कोही आएको थिएन। देवचन्द्रलाई तारतम्य दिने चाहिँ साक्षात् श्रीकृष्ण हुनुहुन्थ्यो। शास्त्र लेख्छ अन्तरिक्ष आवे धर्या स्वरूप श्रीकृष्ण हो। अब कृष्ण प्रणामी चाहिँ जतिखेर यो धरतीमा सुरु भयो त्यहाँदेखि सेवाको भावले हेर्छ, शुल्क लिँदैन। के को समिति बन्छ, 1 रुपियाँ तलबले दिनु बरु दिन्छ। शाखा प्रशाखा हुन्छन्, बरु दिने हो, त्यहाँबाट लिने होइन। बाहिरको कुनै प्रकारको देशबाट राहत कृष्ण प्रणामीलाई चाहिँ आएको छैन। नेपालको कृष्ण प्रणामीको संरचना हेर्ने हो भने खर्बौँको सङ्ख्यामा त्यति जम्मा भएको छ नेपालीबाटै। त्यो चाहिँ अहिले हामीले लगभग आकलन गरेर सङ्ख्यामा भन्न सक्छौँ, लगभग नेपालमा कृष्ण प्रणामीहरूको लगभग यहाँहरूले राखेको डाटा अनुसार कति छन् होला? अहिले हाम्रो जनगणना हुँदैछ। अहिलेसम्मको जनगणनाको पहिलाको जनगणनाको आधारमा 10 लाख जति कृष्ण प्रणामी नेपालमा छन्। त्यो चाहिँ एकाकार छन्। एकाकार छन्। विश्वमा 1 करोड छ कृष्ण प्रणामी। विश्वमा 1 करोड छ। अनि यहाँको युवा परिषद जुन छ अलि सक्रिय पनि देखिरहेको छौँ हामीले होइन। यो चाहिँ कतिवटा राष्ट्रमा छ? अहिले 13 राष्ट्रमा कृष्ण युवा परिषदको शाखा प्रशाखा छ। 13 राष्ट्र। यसको मूल उद्देश्य चाहिँ के हो? युवा परिषद हर क्षेत्रको समाज सेवा नै हो, निःशुल्क नै छ। अहिलेसम्म जति कार्यरत छन् बरु आफू पुँजी लगाएर दिने हो। हामीले पनि त्यहाँ म पनि त्यो सदस्य भएर 25,000 कोषमा राख्नलाई 2 करोड बनाएर त्यो कोषले चाहिँ मिडिया चलाउने ब्याजबाट कोष राखी छोड्ने भन्ने अवधारणा ल्याएको छ। अनि त्यो अवधारणाको लागि हाम्रो कृष्ण प्रणामी सेवा समिति होस् या परिषद होस् या बाइजुराज होस्, यसले शुल्क आफूले पारिश्रमिक नलिकन सेवा गर्छ जीवनभरि। भने एउटा स्वयंसेवी आध्यात्मिक या धार्मिक संस्थाको रूपमा बुझ्नु पर्यो। बरु अरूको सेवा गर्छ, शुल्क लिँदैन। समग्रमा श्रीकृष्ण सेवा समिति
भनेपछि भक्तिभावसँगै सेवालाई यहाँले एकसाथ लिएर जान खोज्नु भएको। अनाथको, दुखीहरूको, रोगीहरूको हाम्रो त धेरै ठुल्ठुलो सेवा भयो। दन्त शिविर भए, पोलियो शिविर भयो, यो खुट्टा प्रत्यारोपण गर्ने भयो, खोडेहरूलाई खोडे सिउनी भयो, निःशुल्कै गरेको छ अहिलेसम्म। अहिले रौतडा अहिले खुट्टा प्रत्यारोपण पनि गरायौँ यी अपाङ्गहरूलाई। अनि यो धेरै प्रकारको शिविर अहिलेसम्म लाखौँ व्यक्तिले रक्तदान गरी 1 रुपियाँ पनि त्यो शुल्क लिएर होइन। त्यो सेवामै हर सम्प्रदायले त्यो राहत पाओस्, सेवाबाट उसको जीवन बाँचोस्। अनि सबै कृष्ण प्रणामीहरू यसैमा आबद्ध छन् कि छुट्टै अरू प्रणामीभित्र पनि त्यसरी एकत्रित नभएको समूहहरू पनि छ कि अधुरो बुझ्नेहरूले चाहिँ आफ्नो सङ्ख्या बढाएर केही अलिकति वर्चस्वमा आइन्छ कि भन्ने भावले कोही तर्किन त खोज्छन्। समग्र रूपमा चाहिँ सेवाको भाव र राष्ट्रभरिको उद्देश्य र विश्वभरिको उद्देश्य। अहिले हाम्रो करिब करिब अमेरिकामा 2टा कृष्ण प्रणामी मन्दिर छ, क्यानाडामा पनि छ। अनि विशेष गरेर भारतमा त अनगिन्ती नै छन् प्रान्तै पछि। हाम्रो नेपालमा चाहिँ 130वटा सङ्घ संस्थाहरू 130वटा सङ्घ संस्थाहरू सक्रिय छन् कृष्ण प्रणामीको छ। र यसमा 10औं लाख कृष्ण प्रणामीहरू अनुयायीहरू छन्। यो सबैले सामाजिक सेवालाई बढी फोकस दिन्छ। अनि श्रीकृष्ण भगवानलाई विशेष आराधना गर्ने पर्वको रूपमा यहाँहरूले नै श्रीकृष्ण जन्माष्टमी नभनौँ, अब त प्राकट्य महोत्सव होइन लाई लिइरहनु भएको छ। यसमा विशेष कार्यक्रम के राख्नु भएको छ? हाम्रो जतिखेर प्राकट्य भएको हो त्यतिखेरसम्म गान भजन कीर्तन प्रवचन गरेर अनि खुब बधाईका साथमा नरिवल बधाई गर्ने, पुष्प बधाई गर्ने, मिठाई बाँड्ने, दही लीला गर्ने इत्यादि गरेर उत्सव मनाउने परम्परा चाहिँ पहिलेदेखि नै छ। हामी चाहिँ विशेष गरेर नन्द उत्सव भनेको भोलिपल्ट मनाउँछौँ। अनि प्राकट्य महोत्सव चाहिँ ठिक रातको 12 बजे। भगवान समयमा होइन रहेछ, समयले भगवानलाई बाँध्दो रहेनछ। मथुरा र गोकुल 9 किलोमिटरको दूरी, बसदेव 12 बजे लिएर जानुहुन्छ, उहाँ पनि 12 बज्छ। 18 किलोमिटर फर्केर आउँदा नि 12 बज्छ। समयले भगवानलाई कब्जा गर्दो रहेनछ। त्यो 12 बजे हर समय 12 बजे, किन समयले भगवानलाई बाँधेन। भगवानको चाहिँ शक्तिले समय चल्या हुन्छ। अनि त्यो 12 बजेलाई चाहिँ हामी प्राकट्य महोत्सव भनेर राति धुमधामका साथमा त्यो प्राकट्य उत्सव मनाइसकेर निराजन गर्छौँ। अनि त्यस पछाडिको जुन रथ यात्रा छ नि, त्यो विभिन्न ठाउँहरूमा गरिने, त्यो चाहिँ के को प्रतीक हो? अथवा त्यो प्राकट्य महोत्सवकै रथ यात्रा बनाएर अन्ततः हाम्रो यो उपत्यकाभित्र चाहिँ कृष्णाष्टमीको दिन गर्ने चलन पहिलेदेखि नै चल्यो। अधिराज्यमा चाहिँ हाम्रो भोलिपल्टै हुन्छ। हाम्रो नि इमाडोलमा सधैँ भोलिपल्टै हुन्छ, बनेपातिर भोलिपल्टै हुन्छ, रौतडतिर भोलिपल्टै, हाम्रो अधिराज्यमा अन्त भोलिपल्टै हुन्छ। प्रकट भइसकेपछि उत्सव मनाउने हो। अथवा प्राकट्य भइसकेपछि त अब एउटा प्रतीकको रूपमा राख्दाखेरि काखमा कोक्रोमा केही चिजमा राख्नुपर्नेमा यहाँले रथमै राख्नुपर्ने कारण चाहिँ सम्मान हो, एउटा सम्मान हो, विशेष सम्मान। अब एउटा व्यक्ति विशिष्ट छन् भने उनको सम्मान गरिन्छ भने अब भगवान आत्माको प्रति, आत्माको मालिक भनेर सम्मान त विशेष दिनुभयो, त्यो आधार हो। हामीसँग ज्यादै समय कम भयो, लगभग मुस्किलले 2 मिनट होला। मसँग 2टा प्रश्न छन्, छोटो उत्तर दिनु होला। यो तारतम बाणीलाई अहिले यति बेला यहाँले जुन तारतम बाणी प्रस्तुत गरिरहनुहुन्छ विभिन्न ठाउँहरूमा, अहिले जति पनि कृष्ण प्रणामीसँग सम्बन्धित मन्दिरहरू छन् होइन, यसको खास तात्विक अर्थ के हो? तारतम बाणी भनेको स्कन्द पुराणमा लेखेको छ, प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा पर रहेको सत्य सनातनको कृष्णको नाम नै तारतम हो। र वेदमा तारतम्य न जानाति सच्चिदानन्द लक्षणम, सच्चिदानन्द ब्रह्मलाई जान्न तारतम नै चाहिन्छ भनेको छ। अर्को भागवतमा 3 ठाउँमा तारतमको व्याख्या गरेको छ। पञ्चम स्कन्द भागवतको 26 अध्याय 2 श्लोक, सप्तम स्कन्द भागवत 14 अध्यायको 38 श्लोक, 10वां स्कन्द भागवतको 87 अध्यायको 19 श्लोक। त्यसमा के भनेको छ भने विश्वभरिको धर्म गरिसक अन्त्यमा तारतम पायो भने सबै धर्मको फल पायो, तारतम पाउनु बाँकी रह्यो भने फेल भएको विद्यार्थी अध्ययन गर्न झरे चाहिँ दोहोऱ्याउनै पर्छ भनेको छ। भनेपछि सबैतिरको निष्कर्ष रूप चाहिँ तारतम बाणी। निर्मित कार्य तारतमे विवर्जितम सर्वान तन्मन्त्रम भगवन्तम मजामै। जीवनभरि गरेको धर्मको फल अन्तिममा चाहिन्छ भने अन्तिममा तारतम स्वीकार गर। तारतम पाएन भने पुनर्जन्म भएर पनि त्यसलाई स्वीकार्नुपर्ने बाध्यता छ भनेको छ। भनेपछि एउटा निष्कर्ष बाणीको रूपमा, निष्कर्ष बाणीको रूपमा 4 वेद 4 उपवेद 6 शास्त्र 9 व्याकरण 21 श्रुति पुराण स्मृति भागवत सबैको रामायण सबैको सार तारतम बाणी। अझ भनौँ धेरै भाषाहरूको मिश्रित रूपमा, त्यसलाई 6 भाषा छ, 6वटा भाषा के छ भनिदिन सकिन्छ? गुजराती, सिन्धी, जाटी, फारसी, हिन्दी र संस्कृत, 6 भाषा छ। 6 भाषा छ र समष्टि अन्य विभिन्न किसिमका, पानी भनौँ, वाटर भनौँ, ल भनौँ, त्यो भनौँ, ना भनौँ, सबै पानीको हो। प्रति भाषा अलगै कुरो एउटै हो। अब जाँदै एउटा ठ्याक्कै अघि नै सोध्नु पर्थ्यो प्रसङ्गवश, तर अन्त्यमा आइपुगेको प्रश्न चाहिँ श्रीकृष्ण प्रणामी का जति पनि मठ मन्दिरहरूमा हामी पुग्छौँ, त्यहाँनिर भगवानको अगाडि पाउ पर्दाखेरि होइन
टाउकोमा केही न केही चिज नराखिकन चाहिँ त्यसरी प्रणाम नगरेको देखिन्छ। खास यसको के आधार छ? यो शिष्टाचारको रूपमा पत्नीले पतिलाई शिर खुला राखेर नढोग्नु भन्ने हाम्रो शास्त्रीय आधार हो। जसरी मितलाई ढोग्दा, ससुरालाई ढोग्दा, जेठाजुलाई ढोग्दा शिर ढाक्ने जलाउनु भने आत्माको पति परमात्मा, देहको मालिक देहका पति देवता, आत्माको मालिकलाई ढोग्दा शिर खाली किन गर्ने, शिर झुकाउनु सम्मान पुग्यो नि भन्ने आधारले, एउटा सम्मानको आधार, सम्मानको आधारले। अब धेरै प्रश्नहरू, हजुर धेरै प्रश्नहरू थिए, तर फेरि पनि यहाँलाई हामीले कुनै प्रसङ्गवश उपस्थित गराएर अरू शास्त्रीय कुराहरूलाई हजुर हर विषयमा सोध्नुभयो, म हर विषयमा उत्तर खुसी पनि लाग्यो। जाँदा जाँदै अब यो श्रीकृष्ण जन्म प्राकट्य रूपको होइन यो पूर्व सन्ध्यामा छौँ हामी, केही भन्नुहुन्छ आम दर्शकलाई? सम्पूर्ण भक्तजनहरू, हामी जो कृष्णका भक्त छौँ, देवी देवताहरूका हामी मित्र छौँ। देवी देवता हाम्रा मित्र हुनुहुन्छ। मित्र भावले देवी देवतालाई मानेर इष्ट भावले श्रीकृष्णलाई भज्ने कुरो जान्नुपर्छ र यो प्राकट्य महोत्सव भव्यताका साथमा, आधारको साथमा मानेर हामी त दुर्व्यसनमुक्त समाज, राष्ट्र दुर्व्यसनमुक्त होस् भन्ने चाहन्छौँ। दुर्व्यसनले गर्दा आज राष्ट्र आघात भएको छ। अब हामी कृष्ण प्रणामीको सक्रियताको एउटा धर्मप्रतिको निष्ठाको आधारले राष्ट्रलाई नै चुनौती दिएर अब धर्मको नीतिबाट राष्ट्र जोगाउनुपर्छ भन्ने भाव भएको हुनाले हाम्रो यहाँ सत्याग्रहको पनि हिन्दूको धर्मको लागि भएको छ। सबै आउनु होला सत्याग्रहमा र हिन्दुत्वको रक्षा गरे मात्रै प्राणीको रक्षा, सबैको रक्षा र ईश्वरको रक्षा गरे मात्रै आत्माको रक्षा हुन्छ, मोक्ष गति हुन्छ। सबैलाई म हिन्दुत्वको छाताभित्र सबै आइदिनु हुन म आह्वान गर्दछु। म पनि यहाँलाई यो बुझेका शास्त्रीय मान्यताहरू चाहिँ आम दर्शकलाई विश्लेषण गरेर बुझाइदिएर धर्मलाई चाहिँ अन्तरात्माबाट स्वीकार्ने एउटा बाटो बनाइदिनु होला र खालि बुढाबुढीले मात्रै धर्म गर्नुपर्छ भन्ने मान्यता छ, त्यसलाई युवामा पनि अलिकति बुझाउने क्रममा अलिक सक्रिय भइदिनु। समय सापेक्ष गरौँला। हस्, धन्यवाद यहाँलाई। प्रणाम प्रणाम। हस्, उहाँ हुनुहुन्थ्यो पण्डित कृष्णप्रसाद सापकोटा, श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सल्लाहकार प्रवक्ता, त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषदका आध्यात्मिक प्रवक्ता, सनातन धर्म सेवा समितिका केन्द्रीय सदस्य। उहाँको यो आजको बसाइ र उहाँको महत्त्वपूर्ण विचारले पक्कै पनि श्रीकृष्णको स्वरूपलाई बुझ्न र श्रीकृष्ण जन्माष्टमी भन्दै गरेको पर्वलाई प्राकट्य महोत्सव भनेर बुझ्नुपर्ने कुरा लगायतका विषयमा स्पष्ट भयो होला भन्दै यहाँहरू सबैलाई टेलिभिजन हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक शिरोमणि दबाडी बिदा माग्छु। नमस्ते। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।